नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को म्याथको सेट सिरिजको सोलुसन ल्याएर आएका छौँ। सेट सिरिजमा हामी सबै खालको फर्मेट अहिलेसम्म एसएलसीमा सोधेको सबै खालको फर्मेटहरू कभर गर्ने गर्छौँ। यसमा यो हामी क्लास 10 को अल्जेब्राभित्र छौँ। अल्जेब्राभित्रमा पनि हामी इन्डिसिस अथवा घाताङ्क भन्ने च्याप्टरमा भएका सेट सोलुसनभित्र छौँ, जहाँ चाहिँ हामीले हरेक फर्मेट अहिलेसम्म एसएलसीमा सोधेको हरेक फर्मेटलाई कभर गर्ने गर्छौँ। हरेक फर्मेटको 2-3वटा एक्सर्साइज गर्ने गर्छौँ, जसले गर्दा तपाईँको एसई एक्जामिनेसनको लागि हेल्पफुल होस् र एसई एक्जामिनेसनमा राम्रोभन्दा राम्रो मार्क्स स्कोर गर्न सक्नुहोस् भन्ने हाम्रो उद्देश्यले हामीले यो सेट सोलुसनको सिरिजहरू ल्याएर आएका छौँ। सेट सोलुसनको सिरिजमा हाम्रो हरेक किसिमको फर्मेटहरू कभर हुने भएकाले विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न र प्र्याक्टिस गर्न सब टाइम हुने र प्र्याक्टिस गर्न सजिलो हुने भएकाले हामीले सबै फर्मेट कभर गरिदियौँ भने सजिलैसँग अरू क्वेसनहरू तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने बुझाइले हामीले यो सेट सिरिजहरू ल्याएका छौँ, जुनमा चाहिँ हरेक फर्मेट कभर गरिदिँदाखेरि तपाईँहरू टाइममै आफ्नो एसई एक्जामिनेसनको बेस्टभन्दा बेस्ट प्रिपेरेसन गर्न सक्नुहुन्छ र आउने एसई एक्जाममा राम्रोभन्दा राम्रो गर्न सक्नुहुन्छ भन्ने हाम्रो उद्देश्य हो। र यसमा हाम्रो 2+4 गरेर 6 मार्क्सको क्वेसन सोधेको पाइन्छ। अल्जेब्राबाट यो पनि एकदम निकै छोटो मिठो च्याप्टर हो, एकदमै सटिक छ। केही सर्टेन रुलहरू छन्, इन्डिसिसका लहरू छन् हो, त्यो ललाई हामीले अप्लाई गर्ने हो भने हामी निकै चाँडो हाम्रो एन्सर पाउन सक्छौँ हो, र एकदमै छोटो मिठो र एकदम सजिलो च्याप्टरको रूपमा लिन सक्छौँ। हाम्रो डेली म्याथमेटिक्समा युज हुने फर्मुलाको बेसिसमा यो च्याप्टर बनेको छ र हामी घाताङ्कका नियमका आधारमा यो च्याप्टरको सोल्युसन गर्छौँ। र हाम्रो यो क्लास सिरिज भनेको जुन हामी बुकको सिरिज थियो, त्यो हाम्रो अलरेडी यो नेपाल अनलाइन स्कुलको च्यानलमा अपलोड भइसकेको छ। त्यसमा हामीले घाताङ्कको नियम के हो, यो घाताङ्कको नियम कतिवटा छ, कसरी गर्ने भन्ने हामीले बुकलाई कभर गरेर गरेका छौँ, बुकलाई बेसिस बनाएर गरेका छौँ। भनेपछि यो भनेको टोटल्ली हामी इक्जामको प्रिपरेसनमा बस्दैछौँ, अब हामी इक्जामको लागि रेडी हुँदैछौँ भन्ने हेतुले हामीले यो सेट सोलुसन ल्याएका छौँ। यसमा चाहिँ हामी एसईमा सोधेका क्वेसनको मात्रै सोलुसन गर्छौँ र हरेक एसईमा अहिलेसम्म सोधेका क्वेसनको हरेकको फर्मेटहरू हामीले डिस्कस गर्छौँ। हामी यो फर्मेटको सोलुसन गर्छौँ, जसले गर्दा तपाईँहरूलाई कुनै पनि फर्मेटहरू तपाईँलाई गाह्रो नहोस्, कुनै फर्मेटहरू नछुटोस् भन्ने हिसाबले हामी आज यो घाताङ्कको सेट सिरिज ल्याएर आएका छौँ। तपाईँहरूले यो सेट सिरिजमा छिर्नुभन्दा पहिला केही घाताङ्कका नियमहरू थिए, जुन चाहिँ तपाईँ हाम्रो थ्योरी पोर्सन भनेको हाम्रो क्लास सिरिजबाट हेर्न सक्नुहुन्छ। हामी सेट सिरिजमा जाँदैछौँ। सेट सिरिजको हामी सर्ट क्वेसनमा जाँदैछौँ। सर्ट क्वेसनमा जाँदै गर्दाखेरि हामीलाई 2 मार्क्सको सर्ट क्वेसन आउने गर्छ, 2 मार्क्सको, र जुन चाहिँ फर्मेट नम्बर 1 भनेर हामी यहाँ लेख्छौँ। फर्मेट नम्बर 1मा चाहिँ के हुन्छ भनेपछि फर्मेट नम्बर हामी 25/9 को पावर 25/9 को पावर 3/3 माइनस 3/2 हुन्छ हो। अब यो भएपछि हाम्रो पावर नेगेटिभमा देख्नुहुन्छ। अब यसलाई पोजिटिभ बनाउनलाई तपाईँले सिम्पल 9/25 गरेर यसलाई पोजिटिभमा पनि लेख्न सक्नुहुन्छ। यो भनेको रिभर्स अर्डरमा हुन्छ। अब देख्नुहुन्छ हाम्रो पोजिटिभ चाहिँ नेगेटिभमा कन्भर्ट भइसकेको छ र नेगेटिभ चाहिँ पोजिटिभमा कन्भर्ट भइसकेपछि हामी 9 भनेको 3 को स्क्वायर हो र 25 भनेको 5 को स्क्वायर हो। यसको होल स्क्वायर भनेको 3/2 हुन आउँछ। 3/2 होल स्क्वायर भएपछि हामी चाहिँ यसलाई के लेख्न सक्छौँ भनेपछि यो 2 र 2
पावर र पावर मल्टिप्लाई हुन्छ, पावर र पावर मल्टिप्लाई गर्दाखेरि मल्टिप्लाई हुन्छ र डिभाइड पनि हुन्छ। डिभाइड हुँदाखेरि 2 ले 2 लाई काट्छ, त्यो भनेको 3/5 को होल क्युब चाहिँ हाम्रो एन्सर हुन्छ। यसलाई हामी सिम्पल फर्ममा लेख्दाखेरि 27/125 चाहिँ हाम्रो यसको सोलुसन हुन्छ। यो क्वेसन चाहिँ 2059 मा सोधेको क्वेसन रहेछ र यो चाहिँ एकदम रिपिटेड छ सर्ट क्वेसनमा। लगभग धेरै सेटहरुमा यो रिभाइजको रूपमा यो सेट पाउन सक्नुहुन्छ तपाईले। र हाम्रो एउटा फर्मेट चाहिँ कभर भएको छ र हाम्रो नेक्स्ट फर्मेट रहेको छ, एकदमै इम्पोर्टेन्ट फर्मेट रहेको छ। यो भनेको हाम्रो फर्मेट हो, फर्मेट नम्बर 2 मा हामी पुगेका छौं। 2 को फर्मेटमा रुटमा 4 छ, रुट 4 16 को पावर -1 छ। 16 को रुट भित्र 16 को पावर -1 छ। यो भनेको 1/1 16 को पावर घाताङ्कको नियमले कुनैको पनि पावर नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउने भनेको अपनमा जाने हो भनेर पढेका थियौं हामीले। यो थ्योरी पोर्सनमा हामीले पढेका थियौं र अब चाहिँ हामी यसको सल्भ गर्ने क्रममा 1/2 को पावर 4 भन्नु नै 16 हो। 1/16 भन्नु र 1/2 को पावर 4 भन्नु एउटै कुरा भएकाले हामीले 1/16 लाई 1/2 को पावर 4 बनाएका छौं। यो 4 रुटलाई काट्ने हुँदाखेरि हाम्रो रुट हट्छ र रुट हट्दाखेरि 1/2 चाहिँ हाम्रो एन्सरहरू हुन्छ हो। यसरी हामी यसको सोलुसन गर्न सक्छौं। यो थियो हाम्रो फर्मेट नम्बर 2 जहाँ चाहिँ हाम्रो रुटको प्रब्लमहरू आएको थियो। र यसै गरी अर्को हाम्रो फर्मेट यसैको फर्मेटको सेकेन्ड क्वेसन छ। यसैको फर्मेटको सेकेन्ड क्वेसन छ रुट 3 रुट 64 को -1 पावर। हेर्नुस् यो डबल रुट क्युबको पनि स्क्वायर रुट क्युब भित्र पनि स्क्वायर रुट रहेको छ हो। यसलाई सल्भ गर्दाखेरि 3 यो भनेको 1/64 हुन आउँछ। यो हामीले पढेका थियौं। यसलाई नेगेटिभलाई पोजिटिभ बनाउनलाई अपनमा झारेका छौं र त्यसै गरी 3 यो भनेको 1/8 को स्क्वायर 16 भनेको 1/8 को स्क्वायर हुन्छ। यो स्क्वायरले यो भित्रको रुट काट्छ, बाहिरको रुटलाई केही पनि गर्दैन। त्यसैले बाहिरको रुट जस्ताको तस्तै हुन्छ भनेपछि 1/8 चाहिँ रुट भित्र रहन्छ हो। 1/8 चाहिँ रुट भित्र रहेपछि हाम्रो के हुन्छ भनेपछि रुट 3 यो 1/8 भनेको 1/2 को क्युब हुन आउँछ। यो क्युबले यो रुट काट्छ, त्यसैले हाम्रो एन्सर 1/2 हुन्छ हो। यसरी हामीले स्टेप वाइज स्टेप यो फर्मेटमा हामीले सोलुसन गर्न सक्छौं। त्यसै गरी हाम्रो यो फर्मेटको इक्जाम्पल 3 मा जान्छौं। इक्जाम्पल 3 मा रहेको छ हाम्रो रुट भित्र जतिसुकै आओस् त्यो देखेर आत्तिनु हुँदैन, किनभने त्यहीकै बेसमा हाम्रो क्वेसन छ। यो क्वेसन चाहिँ 2057 मा सोधेको रहेछ, अलि पुरानो सेटहरुमा सोधेको रहेछ हो। त्यही भएर हामी यो सबैलाई कभर गर्छौं, सबै प्र्याक्टिस गर्नुपर्छ। यसलाई पोजिटिभ बनाउनलाई 64 लेख्न सक्छौं किनभने यो रेसिप्रोकल फर्ममा छ र यो घाताङ्कको नियमबाट हुन्छ। र यो 2 को पावर 6 भनेको 64 हो। हेरौँ है, 2 into 2 into 2 into 2 into 2 into 2 भनेको 1 2 3 4 5 6 2 4 8 16 32 64 ओके हो। 2 को पावर 6 भनेको नै हाम्रो 64 हो। यो 6 किन बनाए त भन्ने कुरा यसले डिटरमाइन गर्छ हामीलाई। हामीले यसलाई स्क्वायर बनाउने कि क्युब बनाउने कि 4 बनाउने कि 5 बनाउने कि 6 बनाउने भन्ने कुरा हाम्रो यो रुट भित्र रहेको अङ्कले डिटरमाइन गर्छ। अहिले रुट भित्र 6 छ, त्यसैले हामीले 6 बनाउनु परेको हो। 6 बनाउँदाखेरि यो 6 ले यो होल रुट 6 लाई काट्दिन्छ, त्यही भएर हाम्रो एन्सर चाहिँ 2 हुन्छ है। यो फर्मेटमा धेरै भन्दा धेरै क्वेसनहरु सोधिएको छ। तपाईहरुले यो फर्मेटहरु सबै कभर गर्नु होला र हामीले
यो फर्मेट चाहिँ यतिमै, यो सर्ट क्वेसनको लागि थियो यो फर्मेट, हामीले यतिमै रोकेका छौँ। अरू तपाईहरु प्र्याक्टिस गर्नुहोला र हामी नेक्स्ट फर्मेटमा गएका छौँ। नेक्स्ट फर्मेट पनि असाध्यै इम्पोर्टेन्ट फर्मेट रहेको छ। यो चाहिँ म्याक्सिमम एसईमा सोधेको क्वेसन चाहिँ यो फर्मेटबाट आएको देख्नुहुन्छ, यो इन्डिसिसको लबाट। यो फर्मेट भनेको रहेको छ 7 को पावर x प्लस 2 प्लस 7 को पावर x अपन यो फर्मेट नम्बर 2 रहेको छ। हामीले फर्मेट नम्बर 3 रहेको छ, किनभने फर्मेट नम्बर 3 को यो फर्स्ट क्वेसन हो फर्मेट 3 को फर्स्ट क्वेसन हो। अनि त्यसपछि क्वेसन हाम्रो 50 इन्टु 7 को पावर x रहेको छ इजिकल टु 1 प्रुफ गर्न भनेर भनेको छ। यो प्रुफ खालको क्वेसन हो, हामीलाई प्रुफ नगर्न भनेर डाइरेक्ट भ्यालु निकाल भनेर पनि सोध्न सक्छ हो। यो बेला हामीले यो आखिर एउटै हुन्छ। अब हामीले यसमा गर्नुपर्ने के हो, अर गरौँ, हामी यो प्रुफ गर भनेको छ हो। 7 को पावर x लाई छुट्याउँ डट 7 को यो डट हो है 2 है, किनभने बेस सेम हुँदाखेरि पावर जोड्न मिल्छ हो। हामीले पढेका थियौँ, हामीले बेसिक इन्डेक्सिसको लमा हामीले बेस सेम हुँदाखेरि पावर जोड्छ भनेर पढेका थियौँ हो। त्यसैगरी 7 को पावर x रहेको छ र 50 इन्टु 7 को पावर x रहेको छ हो। र अब चाहिँ 7 को पावर x र 7 को पावर x कमन देख्नुहुन्छ माथिबाट। हामीले 7 को पावर x लाई कमन निकालेका छौँ र 7 को पावर 2 प्लस 1 चाहिँ हाम्रो रहेको छ 7 को पावर 2 अपन 7 को स्क्वायर प्लस 1 चाहिँ हाम्रो रहेको छ। मुनि चाहिँ 7 को पावर x इन्टु 50 रहेको छ। 7 को पावर x र 7 को पावर डिभाइडको फर्ममा हुनाले हामी काट्न सक्छौँ। काटिसकेपछि 7 को स्क्वायर भनेको 49 हो, 49 प्लस 1 भनेको 50 हुन्छ। 50 अपन 50 भनेको हाम्रो 1 हुन्छ, जुन चाहिँ हामीलाई प्रुफ गर्नु भनेर हामीलाई एन्सरै दिएको थियो हो। यसै चाहिँ यो फर्मेट हामी एकदमै इम्पोर्टेन्ट हो सर्ट क्वेसन 2 मार्क्सको लागि। हामी यो चाहिँ म्याक्सिमम टाइम सोधेको पनि पाइन्छ। यो वाला फर्मेट हामीले यसरी गर्नुपर्ने हुन्छ र यसैको एउटा कम्प्लेक्स फर्म छ। यसैको एउटा कम्प्लेक्स फर्म हामी यहाँ गर्न गइरहेका छौँ। हामी त्योभन्दा पहिला यसैको सेकेन्ड फर्मेट हेरौँ। क्वेसन नम्बर फर्मेट 3 को क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा भनेको छ 5m प्लस 2। यो चाहिँ 2063 एसई मा सोधेको रहेछ यो क्वेसन। m प्लस 2 माइनस 5m अपन 5m प्लस 1 5m प्लस 1 प्लस 5m m भनेर हाम्रो क्वेसन रहेको छ हो। यो चाहिँ 2063 मा सोधेको रहेछ। हामी यसमा चाहिँ सोधेको क्वेसनको मात्रै सल्भ गर्छौँ। यो सेट सिरिज हो, त्यसैले तपाईहरु पनि एसई एक्जामिनेसन प्र्याक्टिसको लागि फोकस क्वेसनहरु हुन्, फोकस फर्मेटहरु हुन्। हामीले हरेक फर्मेटलाई कभर गरेका छौँ। 5 को पावर m डट 5 को स्क्वायर माइनस 5 को पावर m अपन 5 को पावर m 5 को पावर 1 प्लस 5 को पावर m भनेर यसरी हामीले घाताङ्कको नियमबाट यसलाई हामी टुक्राउन सक्छौँ हो। टुक्राइसकेपछि माथिबाट यो 5 को पावर m र 5 को पावर m कमन देख्नुहुन्छ, तलबाट पनि 5 को पावर m र 5 को पावर m कमन देख्न सक्नुहुन्छ। 5 को पावर m हामीले कमन तानेका छौँ। 5 को पावर स्क्वायर माइनस 1 माथि बाँकी भएको छ भन्दा भने 5 को पावर m तलबाट नि कमन आएको छ र 5 को पावर 1 प्लस 1 चाहिँ तलबाट कमन आएको छ। यसरी काट्दाखेरि यो 5 को पावर m काटिएको छ। 5 को पावर 2 भने 5 को स्क्वायर भनेको 25 हो, माइनस 1 भनेको 24 हुन्छ। 24 भनेको 5 को पावर 1 भनेको 5 हो, प्लस 1 भनेको 6 हो। 6 कति जा 24 हुन्छ भन्दाखेरि 6 खोजा 24 हुन्छ। हाम्रो 4 चाहिँ हाम्रो सोलुसन 4 चाहिँ हाम्रो एन्सर हुन्छ। हामी फर्मेट 3 मा छौँ। फर्मेट 3 को क्वेसन नम्बर
2 हामीले सल्भ गर्यौं हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदम रिपिटेड क्वेसन हो। 2 मार्क्सको लागि तपाईले लगभग भन्नुपर्दा 2 मार्क्सको लागि घाताङ्कमा यस्तो टाइपको क्वेसनहरू हेर्नुभयो भने लगभग यो क्वेसन हरेक जसो सालमा आउने गरेको पाइन्छ। एकदमै तपाई डेलिकेसन दिएर एकदमै ध्यान दिएर गर्नुभयो भने यसमा एकदम डेलिकेट भएर लाग्नुभयो भने कुनै पनि गाह्रो छैन। र हामी यसैको अर्को क्वेसन गर्न गइरहेका छौं। यसैको अर्को क्वेसन भनेको फर्मेट 3 को क्वेसन नम्बर हामी 3 सल्भ गर्दै छौं। क्वेसन नम्बर 3 मा रहेको छ, क्वेसन नम्बर 3 मा रहेको छ ओके 3 2x 3 को पावर 2x -1 3 को पावर 2x -1 प्लस 9 को पावर x अपन 3 को पावर 2x -1 अपन 3 को पावर 2x माइनस 1। यो चाहिँ 2072 सालमा सोधेको रहेछ। 2072 सालमा सोधेको क्वेसन रहेछ। यो चाहिँ सबभन्दा धेरै रिपिट भएको क्वेसनको फर्मेट मध्ये एक हो। तपाईले हामी डिआर सिमखडाको बुकको म्याथमेटिक्स कम्पिटिटरबाट हामी सबै फर्मेटहरू ल्याइरहेका छौं। यही बुकलाई आधार मानेर हामीले यो सल्भ गरेका छौं। तपाईहरुको एसएलसी तपाईको एसई बेस भन्दा बेस बनोस् भन्ने हाम्रो विश हो। त्यसैले यसको सोलुसन गर्दै छौं। 3 2x हामी यसलाई पहिलाको जस्तै 3 -1 भनेर हामी टुक्र्याउँछौं हो। यसरी किनभने बेस सेम हुँदा पावर एड हुन्छ भन्ने कन्सेप्ट हो। 3 को पावर 2x भनेर हामीले यसरी लेख्न सक्छौं किनभने 3 को पावर 2x भनेको 3 को पावर 2 भनेको 9 हो। 3 को पावर 2x 3 को पावर -1 भनेर हामी यसरी टुक्राउन सक्छौं। माथिबाट 3 को पावर 2x हामी कमन लिन सक्छौं। 3 को पावर -1 जस्ताको जस्तै हुन्छ र यहाँ पछाडी भनेको 1 बाँकी हुन्छ र 3 को पावर 2x रहन्छ भनेपछि 3 को पावर -1 चाहिँ तल एज इट इज रहन्छ हो। 3 को पावर 2x 3 को पावर 2x चाहिँ क्यान्सल आउट हुन्छ। क्यान्सल आउट भएपछि अब हाम्रो माथि भनेको 3 को पावर -1 हुन्छ प्लस 1 हुन्छ 3 को पावर -1 हुन्छ। यो -1 देखेर के गर्ने भनेर नअल्झिनु होला किनभने यसलाई माइनस बनाउने एउटै मात्र सूत्र छ। त्यो हामीले घाताङ्कको नियममा पढ्यौं। 1/3 गरिदिने प्लस 1 गरिदिने अपन 1/3 गरिदिनु भने तपाईको सोलुसन चाँडै आउँछ। अब यो र यसमा एलसीएम लिनुस्। त्यो भनेको 4/3 इन्टु 1/3 हुन्छ। 3 र 3 काटिन्छ। हाम्रो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि 4 हुन्छ। यसरी यो चाहिँ यसको सोलुसन आउँछ है हो। यो अलिकति लामो देखिएछ हो तर यसमा कन्सेप्ट भनेको एउटा कमन लिने हो। टुक्र्याउने, कमन लिने, काट्ने र यो माइनसमा आएकोलाई अपनमा राखेर पोजिटिभ बनाउने र एलसीएम लिने, यति कुरा रहेको छ। यो चाहिँ सबभन्दा धेरै सोधेको फर्मेट हो। यसमा चाहिँ तपाईले धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला र हामी अर्को फर्मेटतिर जाँदै छौं जुन फर्मेट भनेको निकै नै इम्पोर्टेन्ट फर्मेट रहेको छ। हामी फर्मेट 4 भित्र छौं। फर्मेट 4 मा भनेको हाम्रो सर्ट क्वेसन नै रहेको छ। यो भनेको 27 x को पावर 6 x को पावर 6 y को पावर 3 डिवाइड बाई 4 81 रूट 4 81 x को पावर 8 र y को पावर 4 रहेको छ हो। यो चाहिँ डिभाइड फर्ममा छ हो। हामीले यो यस्तो टाइपको क्वेसन हामीले थ्योरी क्लासमा पनि कभर गरेका छौं जुन चाहिँ बुकको सिरिज थियो हो। बुकको थ्योरी हाम्रो सिलेबसको सिरिज थियो त्यसमा चाहिँ हामीले कभर गरेका छौं। अहिले हाम्रो यो 3 र 4 रुटमा आएको हुनाले हामी अन्डर द सेम रुटमा राख्न सक्दैनौं किनभने सर्ट नै डिफ्रेन्ट टाइपको सर्ट आएको छ हो। अब चाहिँ हामीले इन्डिभिजुअललाई छुट्टै छुट्टै गर्न पर्ने हुन्छ। 3 27 x को पावर 6 y को पावर 3 अपन
481 x को पावर 8 र y को पावर 4 रहेको छ हो। अब चाहिँ हामीले यसलाई सल्युसन गर्दाखेरि 3 को पावर 3 x को 2 को पावर 3 र y को पावर 3 x को 2 को पावर 3 यो अलिकति रफ हो। हामीले सबैको भ्यालु चाहिँ सबैको पावर चाहिँ 3 बनाएका छौं। अब हामीले तल चाहिँ सबैको भ्यालु 4 बनाउनु पर्ने हुन्छ किनभने 3 को पावर 4 र x को पावर 2 को पनि 4 किनभने पावर मल्टिप्लाई हुन्छ र y को पावर 4 अलरेडी छ हो। यो स्क्वायरले यो रुट काट्छ, यो किप काट्छ, रुट किप काट्छ, यो 4 ले रुट 4 काट्छ। त्यसैले हामी 3x² y चाहिँ माथि बाँकी रहन्छ भनेपछि मुनि 3x² y नै बाँकी रहन्छ। अब चाहिँ हाम्रो क्यान्सल आउट हुन्छ, क्यान्सल आउट भएपछि हाम्रो 1 चाहिँ हाम्रो रिक्वायर एन्सर हुन आउँछ हो। यसरी चाहिँ हामीले यसको सोल्युसन गर्न सक्छौं। यो हाम्रो थियो फर्मेट नम्बर 4। फर्मेट नम्बर 4 को पनि यसकै कि प्रोडक्टमा आउँछ कि मल्टिप्लिकेसनमा आउँछ यो पनि धेरै पटक सोधिएको छ। यो अहिले गरेको क्वेशन हाम्रो थियो 2061 सालको 2061 सालमा सोधेको थियो यो क्वेशन हो। हामीले यसरी यो फर्मेट पनि कभर गरेका छौं। यो फर्मेट पछि हामी नेक्स्ट फर्मेटतिर जाने छौं। नेक्स्ट फर्मेट हाम्रो रहेको छ फर्मेट हामीले अघि कुन गरेका थियौं, फर्मेट 4 गरेका थियौं भने अब हामी फर्मेट नम्बर 5 मा जान्छौं। 5 नम्बर फर्मेटमा हाम्रो छ एकदमै रिपिट क्वेशन छ है यो x को पावर m अपन x को पावर माइनस n को होल पावर m माइनस n रहेको छ इन्टु x को पावर n अपन x को पावर माइनस p को होल पावर n माइनस p रहेको छ इन्टु डिवाइड बाइ रहेछ है, डिवाइड बाइ x को पावर m अपन x को पावर p m प्लस p रहेको छ हो। यो चाहिँ हाम्रो यो क्वेशन छ। यो क्वेशन चाहिँ 2072 सालमा सोधेको क्वेशन रहेछ हो। यो चाहिँ नेक्स्ट फर्मेट रहेको छ हाम्रो। अब हामीले घाताङ्कको नियमबाट तलबाट माथि लिँदा माइनस भएर जान्छ, माइनस आउँदै प्लस भएर जान्छ भन्ने कुरा हामीले पढेका थियौं। त्यो भनेको x m माइनस छ, यो माथि जाँदाखेरि अब के हुन्छ त प्लस भएर जान्छ। यो कुरा बुझ्नुपर्छ। त्यो भनेको n हो। यसको होल पावर m माइनस n छँदैछ हो। अनि त्यसैगरी x को पावर n माइनस p माथि जाँदाखेरि प्लस p भएर जान्छ र यसको बाहिरी होल पावर चाहिँ n माइनस p छँदैछ र डिवाइड बाइ यसलाई हामी डिवाइड बाइ x को पावर m माइनस p को होल पावर m प्लस p लेख्न सक्छौं। यो चाहिँ हामीले डिवाइडको फर्मेटमा मात्र राखेका छौं। अनि अब चाहिँ हामी यो पावरलाई हेर्दाखेरि र हामी यसको यो भनेको यो a प्लस b a माइनस b पावर मल्टिप्लाई हुन्छ भन्ने हामीले पढेका थियौं। x m प्लस n
m माइनस n भनेर यसरी लेख्न सक्छौं डट x भनेको n प्लस p र n माइनस p भनेर लेख्न सक्छौं। यसै गरी x यसमा चाहिँ यो होलमा हैन ठीक छ र x को पावर m माइनस p m प्लस p भनेर लेख्न सक्छौं। यो चाहिँ हाम्रो आफै फर्मुलामा गएको देख्न सक्नुहुन्छ। यो फर्मुलामा गइसकेपछि हामी अब यसको फर्मुला लेख्छौं x m स्क्वायर माइनस n स्क्वायर x n स्क्वायर माइनस p स्क्वायर अपन x m स्क्वायर माइनस p स्क्वायर हो। यो भइसकेपछि हाम्रो के हुन्छ भनेपछि हामी बेस एउटै छ भने पावर एड गर्न मिल्छ। हेर यहाँ बेस एउटै देख्छौं, बीचमा मल्टिप्लाई साइन देख्छौं हो। त्यो देखेपछि हामीले बेस सेम देखेपछि पावरलाई एड गर्नुपर्ने हुन्छ। m स्क्वायर माइनस n स्क्वायर प्लस n स्क्वायर माइनस p स्क्वायर हुन्छ अपन हाम्रो x m स्क्वायर माइनस p स्क्वायर हुन्छ। माथि चाहिँ लाइक यो अनलाइक टर्महरु काट्नु पर्ने हुन्छ। n लाइक टर्महरु एडिसन एन्ड सबट्र्याक्सन भएको छ। यसै गरी यो अब डिवाइड फर्ममा छ। डिवाइड फर्मलाई हामी माथि लिँदाखेरि सबट्र्याक्ट गरेर माथि लिन्छौं। प्लस छ भने माइनस गरेर लग्छौं भनेपछि माइनस छ भने प्लस गरेर लग्छौं। बेस एउटै छ भने यो गर्न मिल्छ, बेस फरक छ भने गर्न मिल्दैन। m स्क्वायर माइनस p स्क्वायर माइनस m प्लस p स्क्वायर भएर माथि गएको छ। किनभने प्लस यहाँ तल चाहिँ प्लस स्टेपमा थियो भने माथि जाँदाखेरि माइनस भएर गएको छ भने p चाहिँ माइनस स्टेपमा थियो माथि जाँदाखेरि प्लस भएको छ। जसले गर्दा यिनीहरू सजिलै काटिएका छन्। यो भनेको x को पावर 0 हुन्छ। x को पावर 0 भनेको समथिङ को पावर 0 भनेको 1 हो भनेर हामीले थ्योरी च्याप्टरमा यसको थ्योरी गर्दाखेरि हामीले पढेका थियौं र यसरी यो क्वेशन हेर्न सक्नुहुन्छ। यो क्वेशनको सोलुसन हुन्छ। यो पनि एकदमै अर्को एकदमै इम्पोर्टेन्ट फर्मेट रहेको थियो हो। यसरी तपाईले यो फर्मेटका पनि हरेक न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ र यसैको बेसमा रहेर अर्को एकदमै इम्पोर्टेन्ट फर्मेट छ जुन फर्मेट चाहिँ हामी फर्मेट 5 भित्र रहेका छौं। यसको सोलुसन गर्दैनौं किनभने यसको सम्पूर्ण फर्मेटहरु हामीले थ्योरीको च्याप्टरमा यसै नेपाल अनलाइन स्कुलमै अपलोड भएको अर्को भिडियो थियो। झन्डै 2.5 घण्टा जतिको 2 घण्टा समथिङ को भिडियो छ हो। त्यो भिडियोमा हामीले सम्पूर्ण यसको सोलुसन गरिदिएका छौं। यो फर्मेट भनेको हुन्छ तपाईको यो क्वेशन चाहिँ 2058 2061 61 मा सोधेको रहेछ 66 2070 65 हो। त्यस्तो 2074 मा सोधेको क्वेशनहरु रहेछ। यो क्वेशनको हामी सोलुसन गर्दैनौं र तपाईलाई यो फर्मेट चाहिँ लेखिदिन्छौं किनभने हामीले त्यो डिटेलमा सबै क्वेशन त्यहाँ सल्भ गरिदिएका छौं। 1 प्लस x को पावर यो चाहिँ निकै इम्पोर्टेन्ट क्वेशन मध्येको एउटा हो। b प्लस x को पावर c माइनस b भनेर यो ABCB ओके प्लस 1 अपन 1 प्लस x को पावर b माइनस c प्लस x को पावर a माइनस c प्लस 1 अपन 1 प्लस x को पावर c माइनस a प्लस x को पावर b माइनस a रहेको छ। यो चाहिँ यो फर्मेटको क्वेशन हामीले डिटेलमा हामीले अर्को भिडियोमा पढाएका हुँदाखेरि हामीले फर्मेट मात्रै कभर गर्ने हिसाबले हामीले लेखेका छौं र अर्को यसको फर्मेट 5 को a को 1 क्वेशन हो। 2 क्वेशनमा a प्लस b प्लस c इक्वल टु 0 भनेर कन्डिसन दिएको थियो र त्यो कन्डिसन दिँदै गर्दाखेरि हामीलाई प्रुफ गर भनेर भनेको थियो। त्यो भनेको क्वेशन हुन्छ 1 अपन 1 प्लस x को पावर a प्लस x को पावर माइनस b प्लस 1 अपन 1 प्लस x को पावर b प्लस x को पावर माइनस c
प्लस 1/1 प्लस x को पावर c प्लस x को पावर माइनस a भन्ने यो क्वेसन थियो। निकै इम्पोर्टेन्ट क्वेसन भनेर हामीले त्यहाँ पनि फोकस गरेका थियौँ र यो क्वेसनको सोलुसन डिटेलमा सोलुसन हाम्रो अर्को भिडियोमा रहेको छ। त्यो भनेको थ्योरी हामीले सिलेबसलाई कभर गर्ने भिडियोमा हामीले यसको डिटेल भिडियो बनाएका छौँ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी यसको 2 नम्बर क्वेसन 3 नम्बर क्वेसनको अर्को फर्मेट रहेको छ a b c = 1 भएको कन्डिसनमा। यो चाहिँ एडिसन बेसिसमा थियो भने यो प्रडक्टको बेसिसमा छ। यो भयो भने के गर्ने भन्ने क्वेसन हो। यो भयो भने हाम्रो क्वेसन थियो 1/1 प्लस 1 प्लस p प्लस q को पावर -1 प्लस 1/1 प्लस q 1 प्लस q प्लस r को पावर -1 प्लस 1/1 प्लस r प्लस p को पावर -1 = 1 प्रुभ गर्ने थियो। यो तीनटा फर्मेट चाहिँ तपाईको एसई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट असाध्यै इम्पोर्टेन्ट क्वेसनहरू हो। यो क्वेसन रिपिटेडली सोधिरहेको छ, तपाईँहरूले सेटमा पनि देख्न सक्नुहुन्छ, तपाईँको थ्योरी बुकमा पनि यो क्वेसनहरू छ। हरेक किताब कुनै पनि बुकमा यो क्वेसन छुटेको छैन। यो क्वेसनको डिटेलमा हामीले हाम्रो अघिल्लो भिडियोमा डिस्कस गरेका थियौँ, त्यसैले हामीले यसमा फर्मेट मात्रै कभर गर्ने हिसाबले यो क्वेसन यहाँ लेखेका छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन र एकदमै इम्पोर्टेन्ट फर्मेट रहेको थियो। त्यसै गरी हामी अर्को नेक्स्ट फर्मेटमा जाँदैछौँ। नेक्स्ट फर्मेट भनेको हाम्रो फर्मेट रहेको छ, यो पनि एकदम धेरैचोटि सोधिएको रहेछ। यो फर्मेट हाम्रो 2064 मा सोधिएको रहेछ। ए नम्बर फर्मेट नम्बर 6 मा छौँ हामी। फर्मेट नम्बर 6 मा भएपछि हुँदाखेरि 1 माइनस b/a को पावर b a माइनस b हैन, अनि 1 प्लस a/b को पावर हो a/b को पावर a माइनस b हो अपन a/b माइनस 1 को पावर a माइनस b a माइनस b डट 1 b/a प्लस 1 को पावर a माइनस b छ हो, जुन चाहिँ तपाईँले 2064 मा 2074 मा सोधेको छ। यो क्वेसन रिपिटेडली सोधेको फर्मेट हो। यो फर्मेट चाहिँ निकै इम्पोर्टेन्ट रहेको छ एसई एक्जामको लागि। यो तपाईँहरूले फर्मेट कभर गर्नुभयो भने तपाईँहरूलाई एसई एक्जाममा कुनै पनि गाह्रो हुने छैन। हरेक फर्मेट हामी कभर गरिरहेका छौँ हो। तपाईँ फर्मेटको बेसमा रहेर क्वेसन कुनै फर्मेट तपाईँलाई इजी लाग्ला त्यो फर्मेटको तपाईँले सबै प्र्याक्टिस गर्नुहोला। कुनै फर्मेट तपाईँलाई गाह्रो लाग्ला त्यो फर्मेट तपाईँ प्र्याक्टिस नगर्नु होला। त्यस्तो गर्नुभयो भने एसईमा तपाईँले धोका पाउनुहुनेछ। त्यसैले हरेक फर्मेटलाई कभर गर्ने प्रयास गर्नुहोस्। हरेक फर्मेट चाहिँ क्लियर भ्यूमा बुझ्नुहोस्। कुनै अप्ठ्यारो भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो हेल्प लिन सक्नुहुन्छ। एनी टाइम एनीवेयर भन्ने हाम्रो यो अनलाइन नेपाल अनलाइन स्कुलको एउटा स्लोगन नै छ, स्टडी एनीवेयर एनी टाइम इन एनी कन्डिसन भनेर हामीले स्लोगन नै भनेका छौँ। र अब हामी यसको सोल्युसनतिर जाउँ। हामी यो भित्रभित्रै सबैको एलसिएम लग्छौँ। हामी बाहिर काम गर्दैनौँ, भित्रभित्रै काम गर्छौँ। त्यो भनेको यसको एलसिएम लिँदाखेरि a माइनस b अपन a को पावर b a माइनस b हुन्छ र a प्लस b अपन b अपन ठिक छ। a माइनस b एडिसनमा कुनै पनि फरक पर्दैन, सब्ट्र्याक्सनमा फरक पर्छ। a अपन b यो b a माइनस b अपन b को पावर a माइनस b। ओके, a माइनस b हाम्रो यसको सोल्युसन हो। यो a माइनस b हो, b एलसिएम लगेका हौँ भनेको b a माइनस b डट
बी प्लस ए अपन ए माइनस बी रहेको छ। र अब चाहिँ हामीले यो पावर एउटै हुँदाखेरि हामीले एउटै पावरलाई एउटै पावरका बेसलाई हामीले एउटै पावरको अन्डरमा राख्न सक्छौँ। हामी यसलाई ए माइनस बी अपन ए होल अपन ए माइनस बी अपन बी को पावर हामी के गर्न सक्छौँ भन्दाखेरि बी हामी यो सिम्पल घाताङ्कको नियम युज गरेर गरेका छौँ, एउटै छातामुनि राखेका छौँ। त्यसै गरी पछाडिकोलाई पनि हामीले ए प्लस बी अपन ए प्लस बी अपन एलाई हामीले एउटै छातामुनि राखेका छौँ। त्यो भनेको ए माइनस बीको अन्डरमा हो। यो भनेको माथि माथि कमन देख्न सक्नुहुन्छ, तपाईँले यसलाई काट्न सक्नुहुन्छ। माथि माथि कमन देख्दाखेरि हामीले काटेका छौँ। अब चाहिँ के हुन्छ भनेपछि बी अपन ए को पावर चाहिँ बी ए माइनस बी हुन्छ र ए अपन बी को पावर चाहिँ के हुन्छ भनेपछि ए माइनस बी हुन्छ हो। ए माइनस बी देख्न सक्नुहुन्छ, बी अपन ए भएको छ भने ए अपन बी भएको छ। यसलाई पनि हामी उल्टाएर के गर्न सक्छौँ भनेपछि ए अपन बी गर्दाखेरि ए माइनस बी अपन बी गर्न सक्छौँ। हामीले जस्ट यो रिभर्स फर्ममा लेखेका छौँ। हामीले बेस पनि उल्टाएका छौँ भने पावर पनि उल्टाएका छौँ र ए अपन बी भनेको ए माइनस बी हामीले बेस सेम गर्ने प्रयास गरेका छौँ। बेस सेम हुँदाखेरि हामीले भनेका थियौँ बेस सेम छ भने पावर एड गर्न मिल्छ। ए अपन बी भनेको ए माइनस बी अपन बी प्लस हामीले गरेका छौँ ए अपन बी ए माइनस बी। हामी क्वेसन ब्याक हेरौँ, ए बी थियो, ए मुनि भनेको माथि जान्छ, बी मुनि माथि जान्छ, ठिक छ। र ए अपन ए माइनस बी गरेका छौँ हो। ए अपन ए माइनस बी गरेका छौँ। यो गर्दाखेरि ए अपन बी गर्दाखेरि अब यहाँ एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि ए माइनस बी ए माइनस बी देख्न सक्नुहुन्छ प्लस ए बी देख्न सक्नुहुन्छ। यो भनेको ए माइनस बी डट बी हो। यो भनेको अब हाम्रो यो फर्मुलामा जान्छ। फर्मुलामा जाँदै गर्दाखेरि ए अपन बी को पावर ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हुन्छ प्लस एबी हुन्छ र ए माइनस बी डट बी हुन्छ। यो क्वेसन सल्भ गर्दाखेरि हाम्रो चाहिँ के मिस्टेक भएछ भनेपछि हामीले एउटा उल्ट्याउँदाखेरि हैन, हामीले यहाँ उल्ट्याउँदाखेरि हामीले पावरलाई नउल्ट्याएर यो हाम्रो यति मिस्टेक भएको देखिन्छ। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि यो ए माइनस बी को पावर एज इट इज राखेर अथवा ए माइनस बी को पावर हाम्रो यो पनि मिस्टेक पोर्सन रहेछ। र हामी यो सेक्सनमा जाँदाखेरि के हुन्छ भनेपछि यो सेक्सनबाट हाम्रो यो मिस्टेक भएको छ र यो सेक्सनबाट हेर्नुपर्छ। यो सेक्सन पछि यसपछि है यो सेक्सन पछि बी अपन ए को पावर के छ भन्दाखेरि बी ए माइनस बी छ डट हामी यसलाई पनि बी अपन ए नै बनाउँदैछौँ। यसलाई गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि पावर चाहिँ नेगेटिभमा आउँछ। पावर नेगेटिभमा आउँछ। त्यो भनेको माइनस ए
ए माइनस बी हुन्छ। हामीले यो बेस उल्टाउँदाखेरि हामीले पावरलाई नउल्टाएर हामीले माइनस नेगेटिभ साइन मात्रै ल्याउनु पर्ने थियो, त्यो चाहिँ हाम्रो मिस्टेक भयो। र अब हाम्रो बेस एउटै देख्नुहुन्छ, बेस एउटै भएपछि हामीले पावर एड गर्नुपर्छ। बी अपन ए भनेको हाम्रो के हुन्छ भनेपछि बी माइनस ए, पावर बेस सेम देख्दाखेरि हामीले पावर एड गर्नुपर्ने हुन्छ र एड गर्नुपर्ने हुन्छ। ए माइनस बी मुनि छ, ए माइनस बी हुँदाखेरि बी अपन ए को पावर, यो तपाईँ माइनस कमन लगाउँ, हामी ए माइनस बी गरौँ र ए माइनस बी गरौँ र यो काटिएको छ। त्यसै गरी बी अपन ए को पावर -1 आएको छ, यो भनेको ए अपन बी लेख्न सक्छौँ। हामीले पावर नेगेटिभ भएपछि उल्टाउन सक्छौँ। यो चाहिँ यसको राइट सोल्युसन हो, किनभने यो एकैचोटि यो पढाउन खोज्दाखेरि कहिलेकाहीँ यो मिस्टेक हुन्छ, किनभने यो प्र्याक्टिसको कमी हो। तपाईँहरू यस्तो मिस्टेक नगर्नु होला, किनभने तपाईँ त इक्जामिनर हो, तपाईँ इक्जाम दिने मान्छे हो। त्यसैले एसई इक्जामिनेसन प्रिपेरेसनको लागि तपाईँले यस्तो कुरामा अल्झिन सक्नुहुन्छ। यो कुराहरू तपाईँले राम्रोसँग फोकस गरेर पढ्नुभयो भने यो च्याप्टरको त्यस्तो गाह्रो छैन। त्यसैले जति सक्नुहुन्छ त्यति धेरै प्र्याक्टिस गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई एसई को इक्जामिनेसनमा कुनै पनि अप्ठ्यारो नहोस्, काहीँ पनि अल्झिन परोस्, तपाईँको मिस्टेक हदैसम्म कम होस् भन्ने कुरा हो। र यसरी हामी त्यसै गरी हामी अर्को फर्मेटमा आइपुगेका छौँ। यो फर्मेट भनेको यो सर्ट क्वेसनमा पनि छ, लङ क्वेसनमा पनि छ। सर्ट क्वेसनको लागि हामी हेर्दैछौँ फर्मेट नम्बर यो 6 होला सायद। त्यो भनेको 3 को पावर 2x + 1 छ इजिकल टु 9 2x - 1 छ भनेर यहाँ लेखिएको छ। यो 2075 मा 64 मा सोधेको क्वेसन छ। यसमा हामी और गरेर 3 को पावर 2x + 1 गर्छौँ। हामीले 3 लाई 9 बनाउन सक्दैनौँ, तर 9 लाई 3 बनाउन सक्छौँ। कसरी भन्दाखेरि 3 को पावर 2 भनेको 9 हो, अरू पावरमा भएको 2x - 1 लाई हामीले यसमा बुझ्नुपर्ने कन्सेप्ट भनेको यति भनेको 9 हो। यो कन्सेप्टको आधारमा हामीले बेसलाई इक्वेट गर्नुपर्छ यसमा है। बेसलाई इक्वेट गर्ने कन्सेप्ट हामीले यहाँ अप्लाई गरेका छौँ हो। बेसलाई इक्वेट गराएपछि हाम्रो पावर हामीले इक्वेट गर्न पाउँछौँ, अन्यथा हामीलाई गाह्रो हुन्छ। त्यसैले हामीलाई 3 लाई 9 बनाउन सक्दैनौँ र 9 लाई चाहिँ 3 बनाउन सक्छौँ स्क्वायरको फर्ममा। त्यसैले हामीले यो काम गरेका छौँ। और 3 को पावर 2x + 1 इजिकल टु 3 को पावर, अब यो पावरले पावरभित्र मल्टिप्लाई गर्छ, 4x - 2 हुन्छ। यो भनेको अब बेस इक्वल हुँदाखेरि हामीले पावरलाई इक्वेट गर्न सक्छौँ। त्यसैले 2x + 1 इजिकल टु 4x - 2 हुन्छ। यो भनेको अब हाम्रो 2x + 1 इजिकल टु 4x - 2 हुन्छ। एक्सलाई एकतिर पार्दा र उसलाई नम्बरलाई एकतिर पार्दा 3 इजिकल टु 2x हुन्छ। यो भनेको x इजिकल टु 3/2 हुन्छ। यो 2 मार्क्सको लागि निकै नै इम्पोर्टेन्ट फर्मेट रहेको छ। यहीलाई नै हाम्रो लङ क्वेसनमा पनि सोध्ने गरेको पाइन्छ। हामी एउटा अर्को क्वेसन गरौँ यसको यो फर्मेटको, जुन चाहिँ हामीलाई एसई इक्जामिनेसन 2058 मा सोधेको क्वेसन हामी सल्भ गर्दैछौँ। 2058 मा सोधेको क्वेसन छ 3 को पावर x + 1 + 3 को पावर x इजिकल टु 108 भनेर छ हो। यसलाई हामीले 3 को पावर x डट 3 को पावर 1 + 3 को पावर x इजिकल टु 108 गर्न सक्छौँ। हामीले घाताङ्कको नियमबाट हामीले सिम्पल यसलाई फ्र्याक्सन यसलाई छुट्याउन सक्छौँ। छुट्याइसकेपछि 3 को पावर x हामीले कमन निकाल्न सक्छौँ। 3 को पावर x कमन निकालिसकेपछि 3 को पावर 1 + 1 चाहिँ बाँकी रहन्छ, 108 हुन्छ। अनि त्यसपछि 3 को पावर x हुँदाखेरि यो चाहिँ 4 हुन्छ इजिकल टु 108 हुन्छ। यो भनेको 3 को पावर x इजिकल टु 108/4 हुन्छ। यो भनेको 54/2 हुन्छ। यो भनेको 27 हुन्छ।
3 को पावर x इजिकल टू 3 को पावर 3 हुन्छ। हामीले बेस एउटैमा बनाउनु पर्छ। बेस एउटैमा बनाएपछि पावर इक्वेट गर्न सकिन्छ। त्यसैले बेस इक्वल हुँदाखेरि पावर इक्वेट गर्न सकिन्छ अथवा पावर इक्वल हुँदाखेरि बेस इक्वेट गर्न सकिन्छ भन्ने कन्सेप्ट हामीले लगाउनु पर्छ। x इजिकल टू 3 हाम्रो रिक्वायर्ड एन्सर हुन्छ हो। यो क्वेसन पनि यसरी सल्भ, यो फर्मेट पनि यसरी सल्भ गर्न सक्नुहुन्छ। यसैको फर्मेटमा रहेको एउटा निकै नै इम्पोर्टेन्ट लङ क्वेसन रहेको छ। त्यो क्वेसन हामी यहाँ सल्भ गर्न गइरहेका छौँ। हामीले यसको थ्योरी पोर्सनमा पनि त्यो पढेका थियौँ। त्यो क्वेसन रहेको छ 6 को पावर x प्लस 1/6 को पावर x। यो लङ क्वेसन हो। इजिकल टू 6 1/6 हो। यसलाई अर गर्दाखेरि 6 को हामीले यसमा सिधै 6 को पावर x इन्टु 6 को पावर यसमा एलसिएम लिन खोज्यौँ भने हुँदैन। त्यसैले हामीले लेट 6 को पावर x इजिकल टू a मान्नुपर्छ हो। a प्लस 1/a इजिकल टू 6 डट 1/6 हुन्छ। यो भनेको अब हाम्रो सिम्प्लेक्स, यो चाहिँ कम्प्लेक्स फर्मबाट हाम्रो इक्वेसन सिम्प्लेक्स फर्ममा आइपुगेको छ। र यसरी गर्दै गर्दाखेरि a स्क्वायर प्लस 1 इजिकल टू अपन a इजिकल टू 6, यो सल्भ गर्ने चाहिँ 6 इन्टु 6 प्लस 1 36 प्लस 37 हो। 36 प्लस 1 37/6 हो। यो गर्दै गर्दाखेरि 6a स्क्वायर प्लस 6 इजिकल टू 37a भन्ने हामीलाई आएको छ। त्यसै गरी 6x स्क्वायर माइनस 37 6a स्क्वायर माइनस 37a प्लस 6 इजिकल टू 0 भएको छ हो। 6a स्क्वायर माइनस 37 भनेको हामीले 36a माइनस a गरेर प्लस 6 गर्न सक्छौँ इजिकल टू 0 हो। यो भएपछि a कमन लिन 6a कमन लिन सक्छौँ। a माइनस 6 यहाँ रहेको छ, माइनस a कमन लिन सक्छौँ। a माइनस 6 यहाँ रहेको छ इजिकल टू 0 और 6a यसमा चाहिँ हाम्रो 1 कमन आउँछ। 6a माइनस 1 और a माइनस 6 इजिकल टू 0। यो निकै नै इम्पोर्टेन्ट लङ क्वेसन रहेको छ एसई को लागि। रिपिटेडली सोधिएको क्वेसन हो। यो सायद त अन्तिम फर्मेट होला यो च्याप्टरबाट, किनभने हामीले धेरै फर्मेटहरू हामीले यसको थ्योरी पोर्सन जुन बुकबाट पढाएका थियौँ त्यसमा पनि कभर गरेका छौँ। र यसमा आइदर गर्नुपर्छ, आइदर अर गर्नुपर्छ। आइदर a माइनस 6 इजिकल टू 0, त्यो भनेको a इजिकल टू 6 हो। हाम्रो a भने त हाम्रो क्वेसनमा नै थिएन नि, होइन हो। क्वेसन हामीले a त हामीले आफैले लेट गरेका थियौँ हो। त्यसैले हामीले a को भ्यालु रिटर्न गर्न चाहिँ बिर्सिनुहुन्न है। यसमा हामीले फेरि सब सल्भ गरेर a को भ्यालु रिटर्न गर्न बिर्स्यौँ भने हामीलाई त हामीलाई क्वेसनमा दिएको थिएन। क्वेसनमा त x दिएको थियो हो। क्वेसनमा x दिएको थियो, हामीले a मा एन्सर a को भ्यालुमा एन्सर निकालिदियो भने हाम्रो एन्सर मिस्टेक हुन्छ। त्यसैले हामीले a भनेको 6 को पावर x भनेर हामीले सुरुमा लेट गरेका थियौँ, त्यो भ्यालु रिटर्न गर्नुपर्छ। हाम्रो 6 आएको छ हो। हामीले बेस सेम बनाउने प्रयास गर्नुपर्छ र यहाँ बेस सेम देखिन्छ। 6 को पावर 1 राख्नु र 6 सिंगल राख्नुमा केही फरक छैन। त्यसैले हामीले 6 को पावर 1 गर्छौँ। बेस सेम भएपछि पावर इक्वेट गर्न सकिन्छ। त्यसैले x इजिकल टू 1 हुन्छ हो। त्यसपछि अर भनेर हामीलाई अर्को इक्वेसन छ, अर 6a माइनस 1 इजिकल टू 0 छ। यो भनेको a इजिकल टू 1/6 हुन आउँछ। a इजिकल टू 1/6 हुन आउँछ र हामीले a को भ्यालु यहाँ पनि रिटर्न गर्न बिर्सिनुहुन्न। त्यो भनेको a को भ्यालु हामीले 6x लेट गरेका थियौँ, त्यो भनेको a को 1/6 हुन्छ। यसमा बेस सेम बनाउन प्रयास गर्नुपर्छ र 6 को पावर x गर्दाखेरि 6 को पावर माइनस 1 हुन्छ। यो घाताङ्कको सामान्य नियमबाट हाम्रो डिभाइडमा छ भने माथि आउँदा इन्भर्स फर्ममा भएर आउँछ भन्ने कुरा बुझ्नुपर्छ। र अब चाहिँ बेस सेम देख्नुहुन्छ। बेस सेम देखेपछि हामीले पावर इक्वेट गर्न पाइन्छ र पावर इक्वल छ भने हामीले बेस इक्वेट गर्न पाइन्छ भन्ने कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यो भनेको अहिले हामीले यहाँ बेस इक्वल देख्छौँ। बेस इक्वल देखेपछि हामीले पावर इक्वेट गर्न पाउँछौँ। त्यो भनेको x इक्वल टू -1 हुन्छ। यसरी हाम्रो x को फर्मेटमै क्वेसन सोधेको थियो र हाम्रो एन्सर पनि x मै आएको छ। त्यो भनेको x इजिकल टू +-1 हाम्रो रिक्वायर्ड एन्सर हुन आउँछ। यसरी हामीले यो फर्मेट पनि निकै इम्पोर्टेन्ट रहेको थियो। एकदम रिपिटेड फर्मेट, रिपिटेड क्वेसनको रूपमा रहेको छ।
यो क्वेसन हो यसको सोल्युसन चाहिँ हामीले लेट गरेर गर्नुपर्छ हो डाइरेक्ट गर्दाखेरि यसको सोल्युसन आउँदैन त्यसैले हामीले यसमा लेट गर्नुपर्छ र पछि भ्यालु रिटर्न गर्न बिर्सिनुहुन्न त्यसैले यो फर्मेट पनि निकै इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट फर्मेट रहेको थियो। यसै गरी हाम्रो अर्को फर्मेट रहेको छ यो चाहिँ क्वेसन लेखौँ पहिला हामी क्वेसन रहेको छ एक्स ए अपन एक्स बी ए स्क्वायर प्लस ए बी प्लस बी स्क्वायर डट एक्स बी माइनस एक्स सी को पावर बी स्क्वायर प्लस बी सी प्लस सी स्क्वायर र एक्स सी अपन एक्स ए को पावर सी स्क्वायर प्लस सी ए प्लस ए स्क्वायर रहेको छ हो। यो पावर हामीले यो टाइपको क्वेसन सल्भ गर्दै गर्दाखेरि यो फर्मेट पनि एकदम रिपिटेड लङ क्वेसन हो। यो 2073 सालको 73 साल 61 62 73 मा चाहिँ धेरै रिपिटेड सोधेको रहेछ। 73 को हरेक सालमा हरेक सेटमा सोधेको रहेछ। 62 61 सालमा पनि सोधेको रहेछ यो क्वेसन र हामी यो क्वेसनको फर्मेट हेर्दैछौँ। अब यसलाई हामी सल्भ गर्दै जाँदाखेरि एक्सको हाम्रो घाताङ्कको नियमले के भन्छ भन्दाखेरि डिभाइड फर्ममा छ भने माथि जाँदाखेरि माइनस भएर जान्छ, यदि तल अलरेडी माइनस छ भने माथि जाँदाखेरि प्लस भएर जान्छ र माथि जाँदाखेरि प्लस भएर जान्छ र माथि तल नेगेटिभमा छ भने माथि जाँदाखेरि पोजिटिभ हुन्छ। ठ्याक्कै अल्टरनेट साइन भएर जान्छ भन्ने कुरा हामीले पढेका थियौँ र त्यसै गरी ए माइनस बी भएर जान्छ र पावर ए स्क्वायर माइनस ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर चाहिँ यसको माथि पावर रहेको छ। त्यसै गरी एक्सको पावर बी माइनस सी हुन्छ, यसमा पनि सेम रुल लागु हुन्छ र यो भनेको बी स्क्वायर प्लस बीसी प्लस सी स्क्वायर हुन्छ। यसै गरी एक्सको पावर सी माइनस ए हुन्छ, यो भनेको सी स्क्वायर प्लस सीए प्लस ए स्क्वायर हुन्छ हो। यति गरेपछि हाम्रो एउटा हामीले एक लेभलको हामीले इन्डेसिसको ल घाताङ्कको नियम हामीले प्रयोग गरिसकेका छौँ। अब तपाईँहरूले पावरमा देख्नुपर्छ कि हामी यहाँ ए स्क्वायर माइनस ए किप माइनस बी किपको फर्मुलामा गइसकेको छ पावर है। यो चाहिँ तपाईँले देख्नुपर्छ। तपाईँले त्यो लेभलको प्र्याक्टिस चाहिँ गर्नुपर्छ कि यो ए किप माइनस बी किपको फर्मुलामा आएको छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। त्यो भनेको एक्सको पावर ए किप माइनस बी किप हो, त्यसै गरी एक्सको पावर बी किप माइनस सी किप हो, त्यसै गरी एक्सको पावर सी किप माइनस ए किप हो है। यति भएपछि यति लेखिसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले बेस पहिलो घाताङ्कको पहिलो नियम थियो बेस सेम छ भनेपछि पावर जोड्नुपर्छ भन्ने कुरा हो। त्यही पावरहरू हामी यहाँ जोड्दैछौँ, बेस सेम देखेका छौँ र मल्टिप्लिकेसन फर्ममा छ हो। मल्टिप्लिकेसन फर्ममा छ र बेस सेम छ भने पावर जोड्नुपर्छ भनेका थियौँ र यो भनेको एक्स इजिकल टू ए को पावर 3 माइनस बी को पावर 3 प्लस हामी पावर जोड्दैछौँ, त्यो भनेको बी को पावर 3 माइनस सी को पावर 3 प्लस सी किप माइनस ए किप हुन्छ। यसमा लाइक टर्म र अनलाइक टर्मको क्यालकुलेसन हुन्छ। त्यो भनेको ए किप यहाँ पोजिटिभमा छ, ए किप यता नेगेटिभमा छ, बी किप यहाँ नेगेटिभमा छ, बी किप यहाँ पोजिटिभमा छ, सी किप यहाँ नेगेटिभमा छ, सी किप यहाँ पोजिटिभमा छ, त्यसरी क्यान्सल आउट हुन्छ। एक्सको पावर केही पनि रहँदैन भनेको मतलब 0 हुन्छ। समथिङको पावर 0 भनेको 1 हुन्छ। हामीले यसरी यसको सोल्युसन गर्न सक्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट फर्मेट रहेको थियो र यसै गरी हामी अर्को फर्मेट गर्न गइरहेका थियौँ। यसैको बेसमा रहेको फर्मेट रहेको छ। त्यो फर्मेट भनेको क्वेसन नम्बर, यो फर्मेट चाहिँ 2058 2062 2065 मा सोधेको फर्मेट छ हो। यो फर्मेट चाहिँ हामी गर्न गइरहेका छौँ। यो भनेको
x को पावर क्वेसन ए लेखौँ हैन, x को पावर m र x को पावर n छ भनेपछि n को पावर m माइनस p प्लस n रहेको छ र x को पावर p np भनेको n माइनस m प्लस p रहेको छ, m माइनस n प्लस p रहेको छ र x को पावर p x को पावर m भनेको हाम्रो के भयो के पावर p माइनस n प्लस m रहेको छ। यो भनेको हाम्रो के हुन्छ भनेपछि हामीले यसलाई x को पावर m माइनस n गर्न सक्छौं र m माइनस p प्लस n लेख्न सक्छौं र यसै गरी x को पावर n माइनस p हो, यो सिम्पल घाताङ्कको नियम n माइनस m प्लस p लेख्न सक्छौं र x को पावर p माइनस m लेख्न सक्छौं हो, p माइनस n प्लस m रहेको छ हो। यति हामीले गर्न सक्छौं। यति गरेपछि हामीले माथि फर्मुलामा माथि चाहिँ हामीले के गर्न पर्ने हुन्छ भन्दाखेरि अल्जेब्रिक मल्टिप्लिकेसन पावरमा अल्जेब्रिक मल्टिप्लिकेसनको अप्लाइड गर्नुपर्ने हुन्छ हो। यो अप्लाइड गर्दै गर्दाखेरि हामी चाहिँ x इजिकल टू m स्क्वायर माइनस mp हो, m स्क्वायर माइनस mp प्लस mn हो प्लस mn ओके। अनि त्यसपछि माइनस nm माइनस र माइनस प्लस np प्लस माइनस n स्क्वायर हो। यो लामो पावर भएको छ, लामो पावर भएको छ तर त्यस्तो गाह्रो छैन। त्यसैगरी x को पावर n स्क्वायर हो माइनस nm प्लस np अनि त्यसैगरी माइनस यो माइनसले यहाँको सबै साइनलाई माइनस गरेको थियो, यो भनेको p लाई ठीक छ र यो माइनसले पनि यहाँको सबै साइनलाई माइनस गर्छ, प्लसलाई माइनस र माइनसलाई प्लस गर्छ। यो भनेको np प्लस pm माइनस pn हुन्छ। यहाँ चाहिँ दुईचोटि यो रिपिट भएछ, यो भनेको यो p रहेछ, यो भनेको p स्क्वायर हुन्छ, यो n हुँदैन, यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यस्तो मिस्टेक भयो भने हाम्रो पुरै न्युमेरिकलै मिस्टेक हुन जान्छ। x इक्वल टू p स्क्वायर हो, p स्क्वायर ठीक छ, p इंटू p स्क्वायर माइनस np प्लस mp हो, mp माइनस mp हो, mp माइनस mp प्लस mn माइनस m स्क्वायर हो, m स्क्वायर भनेर यसरी हामीले लेखेका छौं। यसमा चाहिँ हामीले यो nm र mn लाई लाइक टर्म देख्छौं र काट्न पर्छ र यसमा पनि np र np लाई लाइक टर्म देख्छौं, काट्न सक्छौं हामी। यसमा पनि यो टर्मलाई क्यान्सल आउट गर्न सक्छौं। अब हाम्रो बेस सेम भइसकेको छ हो, बेस सेम भइसकेको छ भने हामीले बेस एउटा मात्रै लिएर पावरलाई एड गर्न सक्छौं। यो कन्सेप्ट चाहिँ हामीले यहाँ लगाउनु पर्छ हो। यसमा हामी बेस सेम भएर पावरलाई एड गर्न गइरहेका छौं, मल्टिप्लिकेसन फर्ममा छ, त्यसैले बेस सेम हुँदा पावर एड गर्न सक्छौं। यो भनेको m स्क्वायर हो माइनस mp हो प्लस np माइनस n स्क्वायर हो प्लस अब यो यसको हामी जस्ताको तस्तै लेख्दैछौं, प्लस n स्क्वायर हो माइनस np हो nm हो प्लस pm हो माइनस
पी स्क्वायर हो। त्यसै गरी यो भनेको पी स्क्वायर हो माइनस एनपी हो प्लस एमएन हो र माइनस एम स्क्वायर हो है। यो भएपछि यो माइनस एम स्क्वायर र यसको एम स्क्वायर काटिन्छ है। र त्यसै गरी एन स्क्वायर र एन स्क्वायर पनि काटेको देख्नुहुन्छ, पी स्क्वायर र पी स्क्वायर पनि काटिएको देख्नुहुन्छ र त्यसै गरी माइनस एमपी छ। हेर्नु माइनस एमपी छ, हामीले यो प्लस पिएम छ, यो एउटै हो, यसलाई पनि काट्न सक्छौँ। त्यसै गरी एनपी छ, एनपी हामीले यो प्लस एनपी छ, यो माइनस एनपी देख्न सक्नुहुन्छ, यो पनि काट्न सकिन्छ। त्यसै गरी एनएम छ, यो नेगेटिभ, यो पोजिटिभ पनि एनएम, यसरी हामीले काट्न सक्छौँ हो। हामीले नआत्तिएर लामोलाई लामोसँग नडराएर हामीले सबैलाई हामीले क्यान्सल आउट गरेका छौँ हो। क्यान्सल आउट गर्दै गर्दाखेरि हाम्रो के हुन्छ भनेपछि हाम्रो एक्सको पावर केही पनि रहँदैन, त्यो भनेको 0 हुन्छ। 0 भनेको एन्सर हाम्रो 1 हुन्छ। यस्तो क्वेसनको मोस्ट अफ दि क्वेसनको एन्सर चाहिँ 1 हुन्छ। हेर्दाखेरि तपाईँले लामो देख्नुहुन्छ तर यसको सोलुसन 2-3 लाइनमै आएको छ हो। यसरी तपाईँले नबिगारेर घाताङ्कको नियमलाई राम्रोसँग हामीले भिडियो हामीले सिलेबसमा आधार भएर भिडियो बनाएका थियौँ, त्यो भिडियोलाई राम्रोसँग अध्ययन गरेर त्यसको अप्लाइड फर्ममा हामीले यो सेटको सिरिज बनाएका थियौँ। तपाईँलाई एसीमा सबै फर्मेट कभर गर्ने गरी हामीले यो सेटको सिरिज बनाएका छौँ हो। यो सेटको सिरिजहरू गर्नुभन्दा पहिला तपाईँलाई च्याप्टरको बेसिक नलेजहरू हुनुपर्छ, च्याप्टरको राम्रो नलेजहरू हुनुपर्छ हो। त्यो गरेपछि के हुन्छ भने हामीले यो क्वेसनहरू इजिली नआत्तिएर गर्दाखेरि, बिस्तारै ध्यान दिएर गर्दाखेरि हामीले जस्तो पनि क्वेसनहरू हामीले कभर गर्न सक्छौँ। त्यो भनेको हामीलाई घाताङ्कको नियमको बारेमा राम्रोसँग नलेज हुनुपर्छ। 1-2 चोटि घाताङ्कको नियम लेखेर प्र्याक्टिस गर्नुपर्छ र त्यसको अप्लाइडको फर्ममा हामी यो च्याप्टरलाई लिन सक्छौँ। र यसरी हामीले 5-6 वटा च्याप्टरको लङ क्वेसन र सर्ट क्वेसन गरी दुईटै किसिमको क्वेसन प्याटर्नहरू हामीले यहाँ कभर गरेका छौँ। यसरी हामीले अहिलेसम्म 2057 सालदेखि अहिलेसम्म सोधेको एसईका हरेक फर्मेटहरू यहाँ कभर गरेका छौँ। यसमा धेरै फर्मेटहरू छैनन् तर पनि हामीले सबै फर्मेटहरू सोधेका फर्मेटहरू कभर गरेका छौँ। कुनै फर्मेटहरू छुटेको छ भने तपाईँहरू हामीलाई डाइरेक्ट सम्पर्क गरेर अथवा कमेन्ट गरेर हाम्रो यो फर्मेट छुटेको रहेछ भनेर सजेस्ट गर्न सक्नुहुन्छ। र कुनै पनि फर्मेटमा अझै पनि नबुझेको कुनै पनि कुराहरू छ भने हामीलाई सिधै फोनमा अथवा कमेन्टमा हामीलाई सोध्न सक्नुहुन्छ। तपाईँहरूको एसई बेस्ट बनोस् भन्ने हाम्रो विस हो। र तपाईँहरू यो भिडियो आफू पढ्नुहोला र आफ्नो साथीहरूमा सेयर गर्नुहोला, जसले गर्दाखेरि तपाईँको एउटा सानो हेल्पले गर्दा अरूले पनि पढ्न पाउन् र कसैले नबुझेको कुरा बुझ्न पाउन्, यो नै हाम्रो चाहना हो। त्यसैले तपाईँहरू प्र्याक्टिसमा बस्नुभन्दा पहिला यो फर्मेटहरू सबै हेर्नुहोला र यही फर्मेटको आधारमा रहेर प्र्याक्टिस गर्नुहोला। हामीले यो टिआर सिपकोटाको एसई कम्पिटिटर बुकबाट यो फर्मेटहरू लिएका छौँ हो। जुन फर्मेट तपाईँले कभर गर्नुभयो भने एसईमा कुनै पनि क्वेसन तपाईँले छोड्नु पर्दैन, कुनै पनि क्वेसनहरू आउट अफ फर्मेट देख्नु पर्दैन। त्यसैले तपाईँले ध्यान दिएर यसको भरपुर फाइदा लिनुहोला। र तपाईँलाई कुनै पनि हेल्प चाहियो भने, कुनै पनि सब्जेक्टको अथवा कुनै पनि ट्रम एन्ड टेक्नोलोजीको कुनै पनि हेल्प चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैले आजको भिडियो यतिमै हामी पज गर्न गइरहेका छौँ, यतिमै रोक्छौँ र हामी अर्को भिडियो हामी अरू सेटका सिरिजहरू ल्याएर आउनेछौँ। यसै गरी तपाईँहरू भने आफ्नो एसईको प्रिपरेसनलाई कसरी बेस बनाउने भन्ने तरिकाले अगाडि बढ्नुहोला। यति भन्दै आजको भिडियो यहीँ हामी पज गर्छौँ, यहीँ रोक्छौँ। हस्त नमस्कार। नेपाल अनलाइन स्कुलका कन्टेन्टहरू सेयर गर्दै गर्नुहोला। नेपाल अनलाइन स्कुलका भिडियोहरू हेर्दै गर्नुहोला। हस्त नमस्कार।